कैरव चन्द्रिका वितरणं विद्यावधू जीवनं आनन्दामुदिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनं सर्वात्मश्रवणं परं विजयते श्रीकृष्ण संकीर्तनं देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवमिरिञ्चिनुतं शरण्यं प्रीत्यार्तिहं प्रणतपादभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते शारदा शारदाम्बुजा वदना वदनाम्बुजे सर्वदा सर्वदास्माकं सन्निधिं सन्निधिं व्यधातु तवास्मि राधिका कान्तः कर्मणा मनसा गिरा कृष्णकान्ते तवैवास्मि उमामेव गतिर्मम ॐ शान्ति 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 भक्तवत्सल भगवान की वृंदावन बिहारी लाल की सीताराम भगवान की लक्ष्मीनारायण भगवान की जगत जननी गौ माता की पशुपतिनाथ भगवान की जय जय श्री राधे। Krishna, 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 Radhe, Radhe, Radhe.
Radhe Krishna Radhe
Krishna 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 Radhe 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 Shyam Radhe Shyam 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 Radhe Radhe Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyam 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 Radhe Radhe Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyam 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 Radhe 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 Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyam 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 Radhe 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 Hari bol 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 radhe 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 अब है श्रीमद् भागवत महापुराणका दशम स्कन्दका छैटौँ अध्यायदेखिका परम पावन प्रसङ्गहरू प्रारम्भ हुन्छन्। भगवान् श्याम सुन्दरको प्राकट्य भयो वृन्दावनमा मथुरामा र त्यसपछि भगवान् गोकुलमा भगवान्लाई लगियो र त्यहाँ धुमधामसँग भगवान्का जन्मका प्राकट्य उत्सव सम्पन्न भए। मनुष्यको जीवन भगवान्का चरित्रहरूको श्रवण गर्नमा नै सबभन्दा उत्तम हुन्छन्, सार्थक हुन्छन् र हामीहरूको जो अविवेक जो भित्र प्रवेश गरेका छन्, अज्ञान जो प्रवेश गरेका छन्, ती अज्ञानलाई जरैसँग झिकेर फाल्नका लागि सबभन्दा सरल पनि र अचूक औषधि सञ्जीवनी बुटी भगवान्का चरित्रहरू हुन्। यी भगवान्का चरित्रहरू भगवान्ले हाम्रा लागि नै कृपा गरेर अवतार लिएर आउनुभएको हो। भगवान्को अवतार रावणलाई समाप्त गर्नका लागि पनि भएका होइनन् र कंसलाई समाप्त गर्नका लागि पनि भगवान्ले अवतार लिएर आइरहनु पर्दैन। भगवान्को सङ्कल्प शक्तिले नै उहीँ बसेर काम गर्न सक्नुहुन्छ र पनि हामी जो अज्ञानमा फसेका छौँ, आफ्नो स्वरूप जो हामीले बिर्सेका छौँ, भुलेका छौँ, हाम्रो आफ्नो वास्तविक घर जो हामीले भुलेका छौँ, त्यो देखाउनका लागि आत्मतत्त्वको बोध गराउनका लागि नै भगवान्ले यी मायातीत लीलाहरू गर्नुभएको हो। अब छैटौँ अध्यायबाट भगवान् जुन उत्पन्न हुनुभएको थियो, कंसले थाहा पाइसकेका थिए कि मेरो शत्रु मेरो काल ब्रजमा कतै उत्पन्न भइसकेको छ भन्ने कुरा कंसले थाहा पाइसक्नुभएको थियो र अब उनले घर घरमा खोजेर हिँड्न थाले। अलिक विलक्षण स्वभाव भएको त्यस्तो बालकको हुनसक्छ, त्यसलाई खोजेर ल्याउनु समाप्त गरिदिनु ब्रजमा भनेर उनले आफ्नो ती नोकर चाकरहरूलाई आफ्ना कर्मचारीहरूलाई सेवकहरूलाई आदेश दिने दिए सबैलाई उनले सच आफू बच्नका लागि। तर भगवान्को अचिन्त्य शक्ति हुन्छन्, मनुष्यलाई अज्ञानमा छौन्जेल त्यो लाग्दैन, भगवान्को शक्ति बुझ्न सकिँदैन, भगवान्को स्वभाव पनि बुझ्न सकिँदैन, प्रभाव पनि बुझ्न सकिँदैन। हृदय जब अज्ञानले ढाकिन्छन् भगवान्को वास्तविकताबाट मनुष्य टाढा हुन्छ र भगवान्लाई नजान्नु भनेको नि भगवान्लाई नपाउनु हो। यो भगवान् भन्ने कुरा नयाँ उत्पत्ति गर्ने चिज होइन। जस्तो यो धुमाराईको अपार्टमेन्ट कतिलाई थाहा छैन र यसै पालि पनि कतिले थाहा पाउनुभयो होला नयाँ नयाँ ठाउँबाट आउनेवालाले। यो नभएको होइन, यो थियो तर उहाँहरूले यसलाई जान्नुभएको थिएन, यहाँ आउनुभयो जान्नुभयो।
यो नयाँ उत्पत्ति भएको त होइन, यहाँ अहिले चार दिनदेखि मात्रै उत्पत्ति भएको त होइन, यो त कहिले कति वर्षदेखि छ यहाँ। र भगवान् भनेको यस्तो वस्तु हो, नित्य हाम्रो हृदयमा हुनुहुन्छ, हामीले पाइराखेका छौँ, तर नजान्नाले त्यो नपाए जस्तो भएको छ। अब भगवान्लाई जान्नका लागि केवल जान्नु नै भगवान्लाई पाउनु हो, जानेपछि नै पाइयो हृदयमा। कहिलेकाहीँ हाम्रो हार यहीँ हृदयमा अड्केर बसेका हुन्छ घाँटीमा, अनि हामी बाहिर बाहिर खोजेर हिँड्छौँ, अनि खोजेर हिँड्दाखेरि पछि थाहा पाइन्छ कि ए मेरो घाँटीमै पो रहेछ भनेर। त्यो पहिला पनि घाँटीमै थियो, तर जानिएन घाँटीमा छ भनेर, पछि जानियो। त्यो जानेर नयाँ सृष्टि भएको होइन, त्यस्तै ठिक परमात्मा पनि नयाँ उत्पत्ति हुने वस्तु होइन। सर्वत्र सबै ठाउँमा भगवान् छता छुल्न व्याप्त हुनुहुन्छ, तर हामीसँग त्यो भगवान्को दर्शन गर्ने दृष्टि छैन। अब त्यो दृष्टिका लागि कथा कीर्तन सत्सङ्ग सदाचार त्यो दृष्टि खुलाउनका लागि हो। र अब ब्रजमा अनेकौँ विपत्तिहरू आउन थाले। नन्द बाबाको घरमा नन्द पथि बचह सौरे नमृषेति विचिन्तयन् हरिं जगाम शरणम उत्पातागम सङ्कित। मनुष्यको हातमा कुनै प्रिय वस्तु आयो, केही बहुमूल्य वस्तु आयो भनेदेखि अब त्यसको सुरक्षामा विशेष ध्यान जान्छ। कसैको धेरै प्रयासपछि पुत्र जन्मियो भनेदेखि सम्पूर्ण ध्यान त्यतैतिर लाग्छ, कतै बिरामी पो हुने हो कि, केही पो हुने हो कि भनेर, लड्ने पो हो कि भनेर, सारा ध्यान मनुष्यको त्यतैतिर जान्छ। यसै गरी नन्द बाबाले त श्याम सुन्दर भगवान् अनन्त कोटि ब्रह्माण्डको अधिपतिलाई प्राप्त गर्नुभएको छ, उहाँले विचार गर्नुभयो अनेक किसिमका उत्पातहरू आउने हुन् कि भनेर भगवान् हरिको शरणमा जानुभयो। हे भगवान् हरि, हाम्रोमा कुनै पनि आपत्तिहरू नआउन्, विपत्तिहरू नआउन् भनेर शङ्का गरेर नै उहाँले, किनभने सज्जनको हृदयले आउनेवाला जो विपत्तिहरू छन् त्यसको सूचना पहिले नै पाउँछन् हृदयबाट, स्वप्नका माध्यमबाट, कुनै न कुनै माध्यमबाट सज्जन मनुष्यले सबै कुरा सूचना पाउँछन्। उहाँले पनि यस्तो कुनै उत्पातहरू हुने शङ्का गरेर भगवान्लाई सम्झिनुभयो, हे भगवान् मेरो पुत्रको मेरो लालाको रक्षा गर्नुहोस् भनेर। र जब उहाँले यति सोच्नु मात्रै भएको थियो, कंसले पठाए कि घोर पुतना नाम गरे कि एउटी राक्षसी आइन आकाशबाट। हेर्दाखेरि उनको काम के थियो भने राक्षसी स्वरूप छ भित्र, बाहिर सुन्दर बनाउने, भित्र चाहिँ क्रूरता छ, भित्र विष भरिएको छ, बाहिर मुसुक्क हाँस्ने, बाहिर बनावटी श्रृङ्गार बनावटी सुन्दरता छ। आकाश मार्गबाट उनी बच्चाहरूलाई खोज्दै खोज्दै ब्रजमा त्यहाँ आइपुगिन्। र त्यहाँ आइसकेपछि कसैले पनि शङ्का गर्ने ठाउँ छैन कि यी राक्षसी हो भनेर, स्वर्गबाट आएको अप्सरा जस्तै यति सुन्दर रूप बनाउनु भएको छ। ती पुतनाले साखे तरे कदो पेत्य पुतनानन्द गोकुलम योषित्वा मायात्मानम प्राविशत काम चा। उनले जस्तो शरीर बनाउन चाह्यो त्यस्तै शरीर बनाउन सक्थिन्, यो सामर्थ्य उनीसँग थियो। आकाश मार्गबाट उडेर आइन। अब सबै ब्रजवासीहरूले के सलफल के सल्लाह गर्नुभयो भने, हाम्रो छोरो त सामान्य भाग्यको छैन, स्वर्गबाट देवीहरू पनि भेट्न आउन थाले हाम्रो लालालाई, त यो त ठुलो भाग्य भएको जन्मेको छ भनेर यस्तो सल्लाह गर्न लाग्नु एक आपसमा। भित्र ती पुतना जब यसरी घरमा प्रवेश गरिन्, घरमा प्रवेश गरेपछि उनले भनिन्, म स्वर्गबाट आएकी अप्सरा हुँ, देवी हुँ, मलाई त हजुरको यो लालालाई, हजुरको कन्हैयालाई स्तनपान गराउने इच्छा भयो, त्यसैले म यहाँ आएकी हुँ भनेर यसरी जब निवेदन गर्नुभएको थियो, भगवान्ले त भित्रबाट अन्तर्यामी हुनुभएको हुनाले सबै कुरा जान्नुभएको थियो जस्ताको तस्तै। अनि उनले जब भगवान्लाई स्तनपान गर्ने विचार गरिन्, अब यसोदा म यहाँ त सोझ साझी व्रजका गोपी, उहाँले त नदिने कुनै प्रश्न आएन, अब उडेर आएको छ आकाशबाट, दुध स्तनपान गराउँछु भन्दा कसले नदिने। अनि उहाँले सरक्क समर्पण गर्नुभयो, भगवान् मुसु मुसु हाँस्नुभएको छ भित्रबाट, भगवान्लाई न भय छ न केही छ। अनन्त कोटि ब्रह्माण्डको पालक संसारको हितका लागि बनेर आएको छ सानो बालक। भगवान् छ त अनन्त शक्ति सामर्थ्य छ भित्र त, तर अब त्यो प्रकट गराउनु पनि भएन। घर परिवार अब साथी बन्धु बान्धवले यो भगवान् हो भन्ने थाहा भयो भने पनि लीलामा रस आउँदैन, त्यसैले भगवान्ले आफ्नो भगवत्तालाई लुकाएर सानो बालक बन्नुभयो स्तनपान गर्न। ती पुतनाको शरीरमा भगवान् चढ्नु, पुतनाले काठमा राखिन्,
स्तनपान गराउनु भनेर अब भगवान् श्रीकृष्णको श्याम सुन्दरको एउटा स्वरूप स्वभाव छ, भगवान् कसैलाई पक्रिनुहुन्न, पक्रिएपछि पार्न लगाइकन छोड्नुहुन्न। भगवान्ले स्तनपान गर्ने विचार गर्नु हो र यसरी जोडसँग भगवान्ले पक्रिनुभयो स्तन, र अब यी पुतनाको दुध मात्रै होइन, स्तन मात्रै होइन, म यिनको प्राणै पनि दिइदिन्छु र यिनलाई म दिव्य योगी दुर्लभ गति वैकुण्ठ प्रदान गर्छु भनेर भगवान्ले प्राण सहित स्तनपान गरिदिनुभयो। आँखा चिम्नु गर्नुभयो त्यतिखेर भगवान्ले, त्यतिखेर किन आँखा चिम्नु गर्नुभयो यसमा पनि धेरै उत्प्रेक्षाहरू गरिएका छन्। भगवान्ले किन आँखा चिम्लिनु भयो त्यतिखेर भने उनले त भन्दैथिन् सामुन्च मुन्चालमिति प्रभासिणी निष्पिद्यमानाखिल जीव मर्मणि, मलाई छोड भनेर चिच्याइरहेकी थिइन्। भगवान्ले मलाई त छोड्न आउँदैन, भगवान्ले छोड्नु भएन। अनि आँखा चिम्लिनु भयो, आँखा चिम्लिनु भयो किन रे त्यतिखेर भने यति पापिनीको अनुहार हेर्नु पनि हुँदैन, त्यही भएर भगवान्ले आँखा चिम्लिदिनु भयो। एउटा यो अविद्या हो, यो पुतना भनेको जो बालकलाई पनि समाप्त गर्थे, योभन्दा पापिनीहरू कोही पनि हुँदैनन्। बालकप्रति जसको बच्चा देखे पनि मनुष्यलाई दया आउँछ, राम्रो लाग्छ, जिस्काउन मन लाग्छ, तर यो यति क्रूर स्वभाव कि यसको अनुहार हेर्न पनि लायक हुँदैन। त्यसैले भगवान्ले आँखा चिम्न गर्नु हो। अनि अर्को चाहिँ भगवान्ले त्यतिखेर भोले बाबाको ध्यान गर्नुभयो, हे भगवान् लीला देखाउनु भनेर आएको आएको सात दिनमा नै मलाई त यस्तो विपत्ति पो आइलाको, विष खानुपर्ने भयो मैले त, त्यसैले हजुरले मलाई सघाइदिनु पर्यो भनेर हजुरले त पहिला पनि समुद्र मन्थनबाट निक्लेको विष पनि हजुरले त पचाउनु भएको थियो, मलाई त माखन मिश्री मनपर्छ, यो विषमा कसरी पचाउँ भनेर ध्यान गर्नु पऱ्यो भोले बाबाको। पशुपतिनाथ भगवान् गएर अनि विष चाहिँ भगवान्ले खाइदिनु पऱ्यो, प्राण चाहिँ भगवान्ले थुतिदिनु भयो, र उनको शरीर यति विशाल विराट शरीर वृन्दावनमा अहिले कप त्यो कृपालुको मन्दिरमा बनाएर राखेको छ, त्यो पुतनाको शरीर त्यहाँ हेर्नका लागि झाँकी, यति विशाल शरीर भगवान् त यत्रु फुच्चे त्यो स्तनमाथि खेलिरहेको देख्दाखेरि सबै चकित पर्नुभयो, यो के आश्चर्य भएको हो, यति सुन्दर नारी आएकी थिइन्, आज छ कोस लामो शरीर छ, विशाल शरीर छ, डरलाग्दो दाराहरू देखिएका छन्, त्यसै गरी आँखा त्यस्तै देखिएका छन्, तर भगवान्ले उठ्न एकचोटि उठ्न पनि पाएनन् ती त, सुतेको सुतै एकैचोटिमा समाप्त गरिदिनु भयो, सबै छक्क पर्नुभयो, यो के भएको हो यस्तो, कसैलाई अर्थ लागेन। लीला मेरी भनी सुनिकन तरुण इलोक संसार भनी, अनि अब विचार गर्नुभयो भगवान्को मायाले सबै कुरा त्यहाँ व्यवस्थापन मिलाइरहेको छ, यो दिव्य योग मायाले, अनि यशोदा मैयाले यति डरलाग्दो शरीर देखेर मेरो कन्हैयाको सातो गयो होला भन्दा अब सातो बोलाउने विचार गर्नु हो, अनि सातो बोलाउनका लागि के गर्नुहुन्छ, सबभन्दा पहिला रक्षाम विध धेरै सम्यक गोपुच्छ भ्रमणादिवी, गाईको पुच्छरले यसो घुमाइदिनु भयो शिरमा, मेरो लालाको सातो आओस् मेरो लालाको भनेर यसरी घुमाइदिनु भयो, गाईको पुच्छर समातेर, गाई यदि पवित्र प्राणी हुन्, गाईको जहाँ पालन गरिन्छ, गाई भन्नाले अब आजकल जो हामी जर्सी गाई बुझ्छौँ त्यो गाई होइन, ती गाईको दुध त वास्तवमा चढाउन योग्य पनि हुँदैन, गाई भनेको हाम्रो पहाडतिर पाइने जो यहाँ सासना भन्छ त्यसलाई संशोधन, जो नमाल झुन्डिएको हुन्छ लामा जो जुरो हुन्छ पछाडिपट्टि, त्यस्तो गाईको शरीरमा यस्तो शक्ति हुन्छ, हाम्रो मनका कुभावना कुकृत्य कुविचार जो सङ्क्रमण सरुवा रोगहरू फैल्ने कीटाणुहरू हुन्छन् त्यो सम्पूर्ण रोगहरूलाई नाश गर्न सक्ने शक्ति गाईको शरीरमा हुन्छ, रोममा हुन्छ, र ती गाईका गोबर ती गाईका गौत गोमूत्र दिनदिनै खाने मनुष्यलाई क्यान्सर हुँदैन भनेर अमेरिकाबाट पनि यो पुष्टि भइसकेको छ, भारतमा त बोतलका बोतल घर घरमा राखेको हुँदो रहेछ, बिहान उठेर दुई बिर्को त्यही खाने गोमूत्र, र यहाँ भगवान्ले लाई के गरियो सबभन्दा पहिला सातो बोलाउने बेलामा गोमूत्रेण स्नान, भगवान्को त नाम पनि गोपाल गोविन्द छ, गोमूत्रले स्नान गराउनु भयो सबभन्दा पहिला, अनि त्यो गाईको खुरले टेकेको जो माटो छ त्यो माटोलाई लिँदै टिका लगाउँदै भगवान्को नामहरू लिनुहुन्छ, यशोदा मैयालाई थाहा छैन यिनै नारायण हुन्, यी अनन्त कोटि ब्रह्माण्डका स्वामी हुन् भन्ने कुरा उहाँलाई यो रहस्य थाहा थिएन, अनि उहाँ के भनेर भगवान्लाई फुक्नुहुन्छ, फुक्ने मन्त्र सिक्नु है यहाँ कहिले काहीँ फुक्नु पऱ्यो भने काम लाग्छ,
अभ्याद झुङ्ग्री मणिमांस तव जान्व थोरु यज्ञोच्युत कटितटं जठरं हयास्यहम् हृत्केशवस्त्वदुरैशयिनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रमैश्वरहकम्। अझ भगवान्ले अङ्ग्री भनेको बाबुको रक्षा गर्नुहोस्, अजन्मा भगवान् नारायणले, अनि यज्ञ पुरुष भगवान्ले उरु भनेको तिघ्राको रक्षा गर्नुहोस्, अनि अच्युत भगवान्ले कटीको रक्षा गर्नुहोस्, अनि केशव भगवान्ले छातीको रक्षा गर्नुहोस्, अनि हयग्रीव भगवान्ले पेटको रक्षा गर्नुहोस् भनेर यसरी आमा भिर्नाम पढ्दै केशवाय नमः, हयग्रीवाय नमः, माधवाय नमः, विष्णवे नमः, विष्णु भगवान्ले हातको रक्षा गर्नुहोस् भनेको भगवान् भित्र मुसु मुसु हाँस्नुहुन्छ, हेर हेर मेरै नाम पढ्दै मलाई फुक्दै गर्नुहुन्छ भनेर, भगवान्कै नाम हुन्थ्यो सबै, मेरै नाम पढ्दै मलाई फुक्दै गर्नुहुन्छ भनेर भगवान्ले अर्थ लगाउनु भयो, मेरो नाम त मेरो पनि रक्षा गर्नेवाला छन्। भगवान्लाई आपत पर्यो भने पनि आखिर त्यहाँ भगवान्लाई साथो भयो भनेर फुक्नुभयो, केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भनेर फुक्नुभयो, र भगवान्ले विचार गर्नुभयो म भन्दा त मेरो नाम नै ठुला रहेछन्, त्यो मैले आज बुझेँ, किनभने रक्षक ठुला हुन्छन् रक्षभन्दा। यहाँ यतिखेर रक्षा हुनेवाला भगवान्, रक्षा गर्नेवाला भगवान्का नाम, त्यसैले राम भन्दा रामको नाम महान छन्, कृष्ण भन्दा कृष्णका नाम महान छन्। भगवान् त एकचोटि आउनुभयो, कतिजनालाई लिएर जानुभयो र बोलो, कतिजना गए त्यतिखेर साकेत, तर भगवान्को नामले अहिले पनि हामी पवित्र हुँदैछौँ, अहिले पनि हाम्रा पितृले सद्गति प्राप्त गर्दैछन्। 5000 वर्ष बितिसक्यो, भगवान् रामको त त्रेतायुगदेखि कति लाख वर्ष बितिसके, अहिले पनि जीवित छँदाखेरि घमण्डले हृदयको अशुद्धिले माने पनि नमाने पनि भोलि काँधमा कसैलाई बोकेर हिँड्नु पर्यो भने शङ्ख बोकेर राम नाम सत्य हो नभने उपाय छैन, बाटो छ, त्यतिखेर आएर सत्य भन्नु छ भने अहिलेदेखि भन्दा भाइ अन्तिममा गएर सत्य भन्नु छ, यदि त्यसैलाई स्वीकार गर्नु छ भने अहिलेदेखि किन नदिने। त्यसैले लक्ष्मीप्रसाद देवकोटाले रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा ज्ञान, आखिर श्री कृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेक, लक्ष्मीको कुन लक्ष्य हो, गरुडको के रूप हो वास्तव, त्यो पीताम्बरको रहस्य कुन हो, जानी बुझियो सब, विश्वव्यापक विष्णुको मगरुणा आराधना केही भनी, डुब्दा तर्क वितर्कका जलधिमा सारा बित्यो जीवनी। अन्तिममा त राम नाम सत्य हो भन्नै पर्छ सबैले। एकचोटि भूकम्प त्यत्रो विशाल जाँदाखेरि इसाई धर्मको मलाई स्वीकार गर्नुभएका जति भक्तहरू महानुभावहरूले शरीर त्याग गर्ने समय आए, घर हल्लियो अरे, मुखबाट त राम राम निक्लियो अरे, राम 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 नै निक्लिन्छन्, किनभने हाम्रो नसा नसामा रामै बग्नु भएको छ, हाम्रो नसा नसामा कृष्ण भगवान् बग्नु भएको छ, हाम्रो भूमि पुरै कृष्ण भक्तिले, राम भक्तिले, शिव भक्तिले, ज्ञानले यसरी भिजेको छ, हाम्रो यो भूमि नै त्यस्तो छ, जति सुकै हामीले बनावटी अरू कुरा घुसाउन खोजे पनि केहीमा पनि यो भूमि मेल खाँदैन, मेल खान्छ पवित्र वैदिक सिद्धान्तमा नै मेल खान्छ यो भूमि, अरू सिद्धान्तसँग सुहाउँदैन, गौतम बुद्ध जन्मिन काहीँ पनि जाँदैनन्, यही भूमिमा आउँछन्, भगवान् शिवजी पशुपतिनाथको रूपमा यहीँ बस्नुहुन्छ, विष्णु भगवान् शालग्रामको रूपमा यहीँ बस्नुहुन्छ, अरू भूमिमा उहाँहरू जान रुचाउनुहुन्न। र भगवान्ले यसरी आफ्नो नामको महिमा देखेर अब म परमात्मा लक्ष्मीपतिलाई अनन्त सामर्थ्य भएकोलाई त आपत पर्यो भने मेरो नामले रक्षा गर्छन् भने भवसागरमा डुबेका दिनदिनै दुःखले आक्रान्त भएका मनुष्यहरूले मेरो नाम लिए भनेदेखि त दुःख दुःख आउने कुनै पनि प्रसङ्ग हुँदैन। त्यसैले जुन व्यक्तिको घरमा दैनिक आधी घन्टा भगवान्को नाम उच्चारण हुन्छन्, कीर्तन हुन्छन् भनेदेखि यहाँ लेखिएको छ है, म यहाँको शब्द पढिदिन्छु सुन्नु पहिला अनि म अर्थ गर्छु।
डाकिन्यो यातु धान्यश्च कुष्मान्डायैर् भकग्रा भूत प्रेत पिशाचाश्च यक्ष रक्षो विनायका। जुन घरमा आधी घन्टा भगवानको कीर्तन हुन्छन् भनेदेखि डाकिनी भूत प्रेत पिसाद डाइनी बोक्सी सोक्सी के भन्छन् राम जाने, यी सबै कुनै पनि कुराले घरभित्र प्रवेश पाउँदैनन्। वेद व्यासले घोषणा गरिदिनु हो आधी घन्टा किन छिर्छन् ती सारा अनर्थहरू। हाम्रो आचरण शुद्ध नभएर हामीले आफ्नो लाइन मर्यादा बिर्सिएर नै अनि हामी दुखी बन्नुपर्छ। आफ्नो मर्यादा नछोड्ने मान्छे, पवित्र आचरण आचरणमा एउटा इमान्दारपूर्वक जिउने मान्छेमा कहिल्यै पनि यस्ता विपत्तिहरू आउँदैनन्। हामी आफू कमजोर भएपछि त अरूले हेप्ने, हामी बलवान भएर बस्ने हो भनेदेखि कसैले पनि हेप्दैनन्। हाम्रो आफ्नो कमजोरीलाई नै छिद्र बनाएर छिर्छन् यस्ता खराब तत्त्वहरू। भगवान्को कीर्तन हुने घरमा, कथा हुने घरमा यी कुनै पनि चिजहरू प्रवेश गर्दैनन्, छिर्दैनन्। अनि यसरी पुतनाको भगवान्ले उद्धार गर्नुभयो र पुतनाको उद्धार गरिसकेपछि अब यो प्रसङ्ग सुन्नेवाला व्यक्तिहरू पनि उत भनेको पवित्र हुन्छन्। पुतनाको प्रसङ्ग सुन्नेवालालाई पवित्रता प्राप्त हुन्छ। भगवान्को अद्भुत लीला चरित्र, जो पाँच वर्षको बालकले त्यति विशाल र पाँच सात दिनको बालकले त्यति विशाल शरीर भयो कि त्यति शक्तिशाली राक्षसीलाई खेल खेलमै समाप्त गरिदिनु हो। त्यसैले भगवान् श्रीकृष्णका लीलाहरू अनुकरण गर्ने होइन। कृष्णले त 16,000 बेगरे हाले पनि हुन्छ भनेर सौता सौता यो कृष्णलाई देखाएर जो मनुष्यहरू सोध्छन् त्यो ज्यादै ठुलो भूल हुन्छ त्यसमा। त्यो भगवान्ले 16,000 विवाह गर्नुभयो, लु ठिकै छ 16,000 बिहे गर्न सक्नेले गर्दा पनि भयो, तर भगवान्ले त 20 पनि त खाइदिनु भयो नि। पहिला एक बोतल 20 ल्याएर पनि त खाउँ न हामी पहिला, अनि बाँचिएछ भने अनि गरौँला अर्थ, अनि रासलीला गरौँला अर्थ अर्थ गरौँला। भगवान्ले त 20 पनि खाइदिनुहुन्छ, 20 पनि पचाउनु सक्नु पर्यो। अब त्यसपछि अर्को फेरि असुर आए, सकटासुर भन्ने असुर। ती सकटासुरलाई पनि भगवान्ले ख्याल ख्यालमै जो गाडाको रूप लिएर आएका थिए तिनको पनि उद्धार गरिदिनु भयो, खेल खेलमै समाप्त गरिदिनु। कसैलाई थाहा हुन पनि दिनुभएको छैन। बलनामतिर भगवान् तृणावर्त नाम गरेको वायुको रूपमा, हावाको रूपमा, त्यो झन्झावातको रूपमा आएका थिए। अहिले जो जापानमा आएको छ त्यस्तै प्रकारको यो दृश्य हो तृणावर्त भन्ने। त्यो आवर्त भनेको घुमरी भन्छ, हावाको जो घुमरी बेग घुमरी हो त्यसैको नाम हो तृणावर्त। त्यस्तो खालको दैत्य पनि हुन्छन् त्यस्तो रूप लिएर आउने, भगवान्ले तिनलाई पनि ख्याल ख्यालमै समाप्त गरिदिनु हो। अब भगवान्को नारायण गर्ने समय आयो।